यार सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली कसरी शुद्ध लेख्ने श्रृङ्खला प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 6औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र जुन श्रृङ्खलाको शीर्षक रहेको छ शब्द स्रोतको पहिचान। नेपाली भाषामा 3 प्रकारका शब्द स्रोतहरू छन्, तत्सम, तद्भव र आगन्तुक। यी तत्सम, तद्भव र आगन्तुकलाई सामान्य रूपमा चिन्नु पर्दा कसरी चिन्न सक्छौं र नेपाली भाषामा प्रयोग भइरहेका 3 प्रकारका शब्दहरू यदि शब्दको स्रोत पत्ता लगाउन सकियो भने त्यसको शुद्धताको पहिचान गर्न खोज्न र तदनुरूपको नियमबाट हामीले तिनलाई शुद्धिकरण गर्न सजिलो हुन्छ। त्यसकारणले गर्दा शब्दको स्रोत पत्ता लगाउनु सचेत प्रयोक्ता, शुद्ध लेख्न चाहने प्रयोक्ताको अत्यन्त रुचिको विषय हुनुपर्छ। यो आवश्यकता पनि हो। त्यसकारणले गर्दा तत्सम शब्दका, तद्भव शब्दका र आगन्तुक शब्दका केही मूलभूत विशेषताहरू र तिनको मान्यताका बारेमा हामीले केही चर्चा गर्ने यस श्रृङ्खलामा म प्रयत्न गर्दैछु। शब्दको मूल स्रोत कसरी चिन्ने? नेपालीका 3 प्रकारका शब्द स्रोतहरूमध्ये तुलनात्मक रूपमा आगन्तुक र तत्सम शब्द भन्दा तद्भव शब्द पहिचान गर्न गाह्रो छ र गाह्रो भए तापनि हामीले त्यो तत्सम शब्दबाट कसरी परिवर्तन हुँदै आयो भनेर हामीले मूल पनि पत्ता लगाउनु पर्छ र तद्भव शब्दको परिवर्तित रूप पनि हामीले त्यसको परिवर्तनको स्वरूप पनि हामीले पत्ता लगाउनु पर्छ। त्यसकारणले गर्दा त्यो अलिकति जटिल देखिएको हो। अब तत्सम भनेको के? तत् भनेको चाहिँ संस्कृतमा सम भनेको जस्तो छ, नेपालीमा पनि त्यस्तै प्रयोग हुने शब्दलाई तत्सम भनिन्छ। सम भनेको बराबर, तत् भनेको चाहिँ त्यसमा संस्कृतमा जस्तो छ नेपालीमा नि त्यस्तै तरिकाले प्रयोग हुने शब्दलाई तत्सम भनिन्छ। र अब त्यो संस्कृतमा जस्तो बिन्दु लागेको हुन्छ, ज्ञानम भनेर ज्ञान म लागेको हुन्छ त्यो नपुंसकलिङ्गमा, अनि विसर्ग लागेको हुन्छ कतिपय पुलिङ्गमा। स्त्रीलिङ्गको सन्दर्भमा त्यति धेरै जटिलता देखिँदैन र पुलिङ्ग र नपुंसकलिङ्गमा विसर्ग र मकार हुन्, ती हटेर बाँकी जे रहन्छन् त्यसलाई चाहिँ तत्समको रूपमा हामीले लिन सक्छौँ। जस्तो विशालम, गरिमा, प्रथमम वा प्रथम, विषमः, सङ्गतम। यसरी मकार वा विसर्ग दुईटा थप्लोलाई विसर्ग भन्ने गरिन्छ, त्यो हटेर नेपालीमा त्यसदेखि अतिरिक्त अरू परिवर्तन नभइकन जस्ताको तस्तै नेपालीमा आउने शब्द विशाल, गरिमा, प्रथम, विषम, सङ्गत, हाम्रा जति पनि नेपालीका नामहरू छन् अधिकांश ती पनि संस्कृतका तत्सम शब्द नै हुन्। अब तद्भव भनेको के? तत् भनेको चाहिँ संस्कृतबाट, भव भनेको परिवर्तन हुँदै आएको, त्यसमा परिवर्तन हुँदै आएको, विकार हुँदै आएको, रूप फेरिँदै आएको, स्वरूपमा परिवर्तन हुँदै आएको शब्दलाई चाहिँ हामीले तद्भव भनिन्छ। तत् भनेको संस्कृतमा बाट तस्मात् भव तद्भव, तस्मात् भनेको संस्कृतात, भव भनेको परिवर्तन भएका। जस्तै आगो आयो, आगोको मूल शब्द अग्नि हो। अग्नि, अग्ग, आगो। अग्ग प्राकृतमा आयो, आगो यो नेपालीमा आयो। घर्म, घर्म, घम्म, घाम। घर्म संस्कृतमा, घम्म प्राकृतमा र घाम नेपालीमा। काष्ठ, काठ आयो, काष्ठ उद्योग भनेर हामीले धेरै जसो फर्निचरहरूमा देखिरहेका छौँ, नाम राखिएका हुन्छन्। काष्ठ
काठ, काठ, काठ यसरी चाहिँ परिवर्तन हुँदै आयो। दन्त, दन्तबाट दाँत आयो। 2 अब संख्यावाची जति पनि शब्दहरू छन् एक शब्दलाई चाहिँ हामीले तत्सम रूपमा लिन सकिन्छ। त्यसदेखि अतिरिक्त जति पनि शब्दहरू छन् यी शब्दहरू तद्भवको रूपमा आउँछन्। वियोग, वियोगबाट बिजोग यसरी आयो, त्यसलाई तद्भव माने। यसको संस्कृतको स्रोत के रहेछ त, कुन यो कहाँबाट आएको रहेछ त, हामीले शब्दकोश हेर्ने। शब्दकोश हेर्दा त्यहाँनिर चाहिँ संस्कृतको मूल दिएको हुन्छ, त्यसमा परिवर्तन दिएर प्रा भनेर प्राकृतिक पनि दिएको हुन्छ। त्यसरी हामीले चाहिँ बुझ्दै जान सकिन्छ यसलाई, तद्भवलाई चाहिँ। तत्सम र तद्भव बाहेकका वा अन्य संस्कृतभन्दा अन्य अङ्ग्रेजी, हिन्दी आदि भाषाबाट नेपालीमा आएका शब्दलाई हामीले चाहिँ आगन्तुक मानिन्छ। आगन्तुक भनेको पाहुना हो। सुरुमा पाहुनाको रूपमा ती शब्दहरू आएर बसे। हामीले तिनको नयाँ स्वरूप, नयाँ परिभाषित गर्न हामीले सकेनौँ। आफ्नै संस्कृत स्रोतबाट, आफ्नै मातृ जुन धाई आमा हुन् संस्कृत नेपालीको लागि, ती धाई आमाबाट वा आफ्नै भाषाबाट नयाँ स्वरूप हामीले दिन सकेनौँ। नसकिसकेपछि यस्ता कोट, स्कुल, एक्सरे, रोदी, रोदी भनेको चाहिँ पनि हाम्रो अन्य भाषाबाट नेपालीमा प्रयोग भइरहेका, नेपालीमा नेपालभित्रका अन्य भाषाहरूबाट अहिले 2078 सालमा जनगणना हुँदैछ। अब त्यसमा नेपाली भाषाका अतिरिक्त अरू भाषाहरू 128वटा भाषाको सम्भावना चाहिँ आकलन गरिँदैछ। अहिले 123वटा भाषाहरू र 125वटा जातिहरू नेपालमा छन्। यो रोदी चाहिँ नेपालभित्रकै भाषाबाट, मगर सम्भवतः मगर भाषाबाट यो आएको हुनुपर्छ। हुजुर, कानुन यी चाहिँ अरबी भाषाबाट, जति पनि कानुनमा आउने शब्दहरू छन् ती सबै अरबी भाषाबाट आएका छन्। हुजुर, हुजुर छ, हुजुरबाट चाहिँ हजुर आयो। यसरी चाहिँ अन्य भाषाबाट नेपालीमा आएका शब्दलाई आगन्तुक मानिन्छ। यी शब्द नेपालीमा भित्रिए तर तिनलाई हामीले आफै बनाउन सकेनौँ। नसकेपछि तिनीहरू के भए, नेपाली भित्रकै सदस्य, नेपाली भाषाकै सदस्य भएर बसे र तिनलाई हामीले आगन्तुक भनेर भन्ने गरिन्छ। अब तत्सम शब्द कसरी चिन्ने त? तत्सम शब्दलाई चिन्नलाई तत्सम शब्दको वर्णविन्यास संस्कृतमा जस्तो छ त्यस्तै हुन्छ भनेर हाम्रा चाहिँ यो 10 कक्षादेखि लिएर एमए सम्मका, स्नातकोत्तर तहसम्मका पाठ्य पुस्तकहरूमा यो वर्णविन्यासको नियमका सन्दर्भमा यो नियम चाहिँ उल्लेख गरिएको हुन्छ। तत्सम शब्दको वर्णविन्यास संस्कृतमा जस्तो छ त्यस्तै लेखिन्छ। अब संस्कृत पढेका हुँदैनन्, नेपाली पढाउने गुरुहरू पनि धेरै जसो संस्कृत पढेका हुनुहुन्न अहिलेको सन्दर्भमा। अब तत्सम शब्दको वर्णविन्यास संस्कृतमा जस्तो छ, संस्कृतको व्याकरण अनुसार जसरी लेखिएको छ त्यही अनुसार हुन्छ भनेर हामीले यसरी छोड्ने गर्छौँ। जो कि हाम्रो 60-65% जति शब्दहरू तत्सम शब्दहरूमा का रूपमा नेपालीमा प्रयोग भइरहेका छन्। तद्भव र तत्सम शब्दको रूपमा हेर्दा नेपालीमा 80% शब्दहरू संस्कृत स्रोतबाट आएका शब्दहरू भेटिन्छन्। त्यसैले संस्कृतको व्याकरणका आधारभूत मान्यताहरू हामीले ग्रहण गर्न सकेनौँ, आत्मसात गर्न सकेनौँ, तिनका बारेमा परिचित हुन सकेनौँ भने संस्कृतबाट आएका जुन तत्सम शब्द र तद्भव शब्दको वर्णविन्यासमा हामीलाई अत्यन्त कठिनाइ हुन्छ। अब तत्सम शब्दलाई चिन्नको लागि जस्तो ऋणको रि, य, ण, श, श, छ, त्र, ज्ञ यस्ता संयुक्त वर्णको प्रयोग हुने शब्द तत्सम हुन्। यो तत्सम शब्दमा मात्रै प्रयोग हुन्छन्, तद्भव आगन्तुकमा यिनको प्रयोग गरिँदैन। जस्तै ऋषि आयो, पैँच, पैँच भने चाहिँ हामीले पञ्च, यहाँ लेख्दा चाहिँ पैँच छ तर भन्दा चाहिँ हामीले पञ्च भन्छौँ। गण, वश, विष, क्षमा, त्रिभुवन, ज्ञान यस्ता शब्दहरू हेर्दा बित्तिकै हामीले तत्सम हुन् भनेर हेर्ने। तत्सम भनेर हेरिसकेपछि हामीले तत्सम शब्दको हामीले शब्दकोश हेर्नु पर्यो, संस्कृतकै शब्दकोश हेर्नु पर्यो। त्यहाँ गइसकेपछि हामीले त्यसको संरचना कसरी भएको रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। वामन सीमाराम आप्टेको जुन शब्दकोश छ संस्कृत हिन्दी शब्दकोश त्यो सर्वसुलभ छ। त्यसमा यस्ता शब्दकोशहरूमा हेरियो भने
ऋषि शब्दको कसरी बनेको रहेछ, पञ्च कसरी बनेको रहेछ भन्ने कुरा त्यहाँ शब्दको बनोट पनि थाहा छ, त्यहाँ उल्लेख गरिएको छ। त्यसपछि त्यसको अर्थ पनि दिएको छ। यसै गरेर वर्णमालामा नपढिएका, ती माथि त वर्णमालामा पढिएका शब्दहरू यी वर्णहरू भए, वर्णमालामा नपढिएका कतिपय नेपालीमा संयुक्त वर्णहरू छन्। यी वर्णहरूको बारेमा चाहिँ हामीले चाहिँ यसलाई तत्सम शब्द यो रहेछ भनेर बुझ्नको लागि चाहिँ हामीले यिनलाई ख्याल गर्नुपर्ने हुन्छ। यी वर्णहरू क्र, ख्र, ट्र, द्र, प्र, भ्र, अक्त, यो दुईतिरै क्त आयो, यो क्त। यस्तै अरू वर्णहरूमा अङ्क, अङ्कको, अब शङ्ख, अङ्गको, अनि एक त, त्यसपछि चाहिँ सत्ताको त, अभिन्नको न, द, उद्देश्यको द, बुद्धिको ध, सद्भावनाको भ, पद्म, विद्यालयको द्य, द्वारा, तृतीय आदिको द्व। यस्ता चाहिँ अक्षरहरू यदि लागेका छन् भने यस्ता संयुक्त वर्ण लागेका चाहिँ जुन शब्द छन् तिनलाई हामीले तत्समको रूपमा लिन सकिन्छ। जस्तै क्रम, ग्राम, राष्ट्रिय, द्रष्टा, प्रसाद, भ्रमण, भक्त, अङ्क, शङ्ख, अङ्ग, भत्ता, अन्न, उद्देश्य, बुद्ध, सद्भावना, पद्म, विद्या, द्वारा, द्वितीय आदि गरेका यस्ता शब्दहरू तत्सम हुन् भनेर हामीले चिन्न सकिन्छ। यी कम्तीमा पनि हाम्रो वर्णमालामा पढिएका यी वर्णहरू, यी 8वटा वर्णहरूको प्रयोग भएको छ भने संयुक्त वर्ण, र वर्णमालामा नपढिएका तर संयुक्तको रूपमा हामीले जुन शब्दमा प्रयोग गरेको देख्छौँ, यस्ता शब्द, यस्ता वर्णहरूको प्रयोग भएको शब्द भेटियो भने पनि त्यसलाई चाहिँ हामीले तत्समको रूपमा ग्रहण गर्न सकिन्छ। त्यसै गरी फूल, तीन, मिठो आदि केही क्षतिपूर्ति दीर्घवनको मान्यताका आधारमा दीर्घ भएका केही तद्भव शब्दलाई छाडेर सुरु र बीचमा दीर्घ हुने शब्दहरू पनि के हुन्छन्, तत्सम नै हुन्छन्। यो केही अपवाद चाहिँ हाम्रो नेपाली व्याकरणमा छ जुन क्षतिपूर्ति दीर्घवन भनिन्छ। शब्दको परिवर्तन हुँदै जाँदा त्रिणी अबबाट तीन आयो, त्यो हुँदा त्यहाँनिर नको लोप भएर मिष्ट, मिठ, मिठो आयो। यसरी चाहिँ क्रमिक रूपमा चाहिँ जहाँ चाहिँ कुनै पनि वर्ण चाहिँ त्यो हटेर त्यसको क्षतिपूर्ति स्वरूप दीर्घ भएको हुन्छ त्यस्तो शब्दलाई छाडेर त्यस्तालाई तद्भव मानिन्छ। त्यस्ता शब्दलाई छाडेर सुरु र बीचमा चाहिँ दीर्घ हुने जति पनि शब्दहरू छन् तिनलाई चाहिँ के तत्सम मानिन्छ। जस्तो उर्वर, पूजा, भूगोल, त्रिमूर्ति, कीर्ति, कृति, दीर्घ आदि शब्दलाई चाहिँ हामीले तत्समको रूपमा लिन सकिन्छ। यसै गरी वर, सरोज, सार। अब यहाँ चाहिँ के छैन, माथिका संयुक्त वर्णको रूपमा पनि प्रयोग छैनन्, वर्णमालामा पढिएका संयुक्त वा वर्णमाला नपढिएका संयुक्त वर्णको पनि यहाँनिर प्रयोग भएको छैन। अब तर यिनलाई हामीले चाहिँ के गर्नु पर्यो, शब्दलाई अध्ययनका आधारमा तत्सम मान्न पर्यो। फलानु शब्द चाहिँ तत्सम हो भनेर हामीले चाहिँ एकचोटि पढिसकेपछि वर, वधु भनिन्छ, सरोज कमला आयो, सार भनेको चाहिँ निचोड। यस्ता खालका जुन चाहिँ हामीलाई वर्ण हेर्दा बित्तिकै झट्ट हेर्दा चाहिँ पत्ता नलाग्ने, तर यिनलाई चाहिँ हामीले अध्ययनका आधारमा नै पत्ता लगाउनु पर्ने हुन्छ। यी शब्दहरूलाई यसरी हेर्ने। अब रह्यो त्यसपछि तद्भव शब्द कसरी चिन्ने। संस्कृतबाट जस्ताको तस्तै नआएका, संस्कृतबाट जस्ताको तस्तै नआएका, संस्कृतको चाहिँ शब्दकोशमा नभेटिने, अनि अन्य भाषाबाट पनि जस्ताको तस्तै नआएका, तस्तै वा परिवर्तन भएर नआएका। संस्कृतबाट जस्ताको तस्तै नआएका, परिवर्तन भएर आएका, अन्य भाषाबाट पनि जस्ताको तस्तै वा परिवर्तन भएर नआएका, अन्य भाषाबाट नआएका तर संस्कृतबाट मात्रै परिवर्तन भएर आएका शब्द चाहिँ तत्सम हुन् भनेर हामीले पहिचान गर्नु पर्यो। जस्तै संस्कृतबाट परिवर्तन हुँदै आएका सबै जसो सङ्ख्यावाची शब्द चाहिँ के हुन्छन्, तद्भव हुन्छ। जस्तो 2 आयो, 3 आयो, 100 आयो, 49 आयो। उन भनेको कम हो, 1 न 20 भनेको छ। 19 लाई भन्दा 1 उन भनेको 1 कम, 20 भनेको 20 भनेको 1 कम 20 भनेर हामीले त्यहाँ पढ्दै गए। संस्कृतमा त्यसरी पढियो, त्यसरी निर्धारण गरियो।
तर नेपालीमा आउँदा के भयो, अगाडिको एक चाहिँ लोप भयो अनि ऊनविंशतिमा उन ईश 19 आयो, 29मा 29 आयो, उन आयो। उन भनेको कम, एक कम भनेर बुझ्नु पर्यो। यसरी संख्यावाची शब्दहरू पनि सबै तद्भवको रूपमा लिन सकिन्छ। अनि माथि जुन संयुक्त वर्णमालामा पढिएका भनिएको थियो, ती वर्णमालामा पढिएका य रि यण श श छ त्र ज्ञ वर्णको प्रयोग नहुने शब्द पनि हामीले यसलाई तद्भव मानिने भयो। अनि तद्भव शब्दको सूची बनाएर पनि हामीले यी फलाना फलाना शब्दहरू चाहिँ तद्भव हुनै भनेर हामीले भन्न सकिन्छ। जस्तो बहिनी, यो चाहिँ गृहिणी, बहिनी भगिनीबाट, श्वेतबाट सेतो, वाद्यबाट बाजा, अश्रुबाट आँसु, दधीबाट दही, दुग्धबाट दुध, पत्रबाट पात, पञ्चबाट पाँच, अग्निबाट आगो, औषधि, औषधिबाट चाहिँ ओखती, रक्तबाट रातो, हरितबाट हरियो, पितबाट पहेँलो, हस्तबाट हात, चतुर्दश 14, काष्ठबाट काठ, छत्रबाट छाता, श्वासबाट सास, ओष्ठबाट ओठ, दन्तबाट दाँत, मुष्टिबाट मुठी, कोष्ठबाट कोठा, कर्मबाट काम, मत्स्यबाट मासु, द्वितीयबाट दोस्रो, मसृणबाट मसिनो, सर्वबाट सबै, नासिकाबाट नाग, ज्येष्ठबाट जेठो, कनिष्ठबाट कान्छो, स्थलबाट थलो, अङ्गनबाट चाहिँ आँगन, अध्यबाट आज। यस्ता शब्दहरू हामीले चाहिँ यो संस्कृतबाट नेपालीमा आउँदा परिवर्तन हुँदै आए। यस्ता शब्दहरूको सूची बनाएर पनि हामीले राखेर के गर्न सक्छौँ, तद्भव शब्द फलानु हो भनेर हामीले पहिचान गर्न सक्छौँ। अब तत्सम र तद्भव शब्दको लागि अब कसरी पहिचान गर्ने भन्ने बारेमा केही नियमहरू पनि छन् र मैले संस्कृत, प्राकृत र नेपालीका सन्धि नियम नामक पुस्तकमा पनि केही कुरा यो उल्लेख गरेको छु। यो विद्यार्थी पुस्तक भण्डारबाट 2069मा यो प्रकाशन भएको हो, संस्कृत, प्राकृत र नेपालीका सन्धि नियम। यो सन्धिका मात्रै नियमको यहाँ कुरा छैन, शब्दको निर्माणको प्रक्रिया पनि छ। त्यसमा नेपालीमा प्रयोग हुने संस्कृतका शब्द तत्सम शब्द, नेपालीमा प्रयोग हुने प्राकृत वा तद्भव शब्द, नेपालीमा प्रयोग हुने अरू शब्द, मौलिक शब्द, आगन्तुक आदि शब्दहरूको सन्धि प्रक्रियाका बारेमा, निर्माण प्रक्रियाका बारेमा यसमा चर्चा गरिएको छ। यो किताब पनि यो साझाई पुस्तकालयबाट डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। अब आगन्तुक शब्द भनेका के हुन् त? आगन्तुक भनेको पाहुना हुन्, संस्कृतबाट जस्ताको तस्तै वा परिवर्तन भएर पनि नआएका, संस्कृतबाट जस्ता तस्तै नआएका वा परिवर्तन भएर पनि नआए, अर्थात् संस्कृतसँग साइनो नै नराख्ने, संस्कृतसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साइनो नै नराख्ने जुन चाहिँ शब्द छन् तिनलाई चाहिँ आगन्तुक मानिन्छ। त्यस्ता शब्द के छन् त? संस्कृतभन्दा अन्य भाषाबाट जस्ताको तस्तै वा परिवर्तन भएर आएका शब्द हुन्छन्। जस्तै साइकल आयो, टेलिभिजन आयो, मोबाइल आयो, यस्ता शब्दहरू संस्कृतदेखि अतिरिक्त अन्य भाषाबाट, अङ्ग्रेजी, हिन्दी आदि भाषाबाट नेपाली भाषामा के आए? जस्ताको तस्तै वा परिवर्तन भएर आए। त्यसैले यिनलाई चाहिँ यो आगन्तुक भनेर चिन्न सकिने भयो। यसै गरी रे यण श श छ त्र ज्ञ वर्णको प्रयोग नभएको शब्दलाई नै हामीले तद्भव र आगन्तुक मध्ये आगन्तुक पनि मान्यौँ। आगन्तुकमा पनि यी वर्णहरूको प्रयोग गरिँदैन। यदि यी वर्णको प्रयोग भयो भने यो तत्सम रहेछ, यो आगन्तुक वा तद्भव रहेनछ भन्ने चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। यो सामान्यतया नेपाली भाषामा प्रयोग भइरहेका शब्दहरूको पहिचान गर्ने सन्दर्भमा हामीलाई तत्सम भनेको के, तद्भव भनेको के र आगन्तुक भनेको के भन्ने बारेमा हामीले त्यो गम्भीर रूपमा बुझ्ने प्रयत्न गऱ्यौँ र तत्सम शब्दको शब्दकोश राख्यौँ र तद्भव शब्दको शब्दकोश पनि राख्यौँ भनेदेखि आगन्तुक भनेको अङ्ग्रेजीको त हामीले शब्दकोशहरू राखिरहेका हुन्छौँ घरमा। प्रत्येक विद्यार्थीले सानै उमेरदेखि अङ्ग्रेजी डिक्सनरी प्रयोग गर्छन्। तर हामीले नेपाली शब्दकोश पनि हामीले राख्यौँ भने त्यसमा रहेका शब्दहरूको व्युत्पत्ति, शब्द निर्माण प्रक्रिया र त्यसको शुद्धताका बारेमा हामीले ख्याल गर्न सक्छौँ र शब्दलाई शुद्ध तरिकाले लेख्न सक्छौँ। शुद्ध शब्द लेख्नको लागि शब्दको मुहान पनि पत्ता लगाउनुपर्छ भन्ने सन्दर्भमा यो श्रृङ्खलामा यति नै कुरा चर्चा गरियो।
यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो यही युट्युबको यही कमेन्ट बक्समा, यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै अहिलेसम्म यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।